यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामभक्त बादे श्रेष्ठ। उहाँ बायोमेडिकल इन्जिनियर हुनुहुन्छ। एक समय थियो वस्तुको साटफेर हुन्थ्यो, अर्थात् नोटको प्रचलन त्यस ढङ्गको थिएन। कतिपय समृद्ध मुलुकहरूमा यो पछिल्लो समयमा चिप्सको माध्यमबाट या विभिन्न अरू उपायबाट पनि सामान खरिद बिक्रीका विभिन्न अवलम्बनहरू त्यसरी पनि गरिएको छ। तर नोटको प्रचलन विश्वमा सर्वाधिक छ। त तपाईँ हामीले हाम्रो घर सिरानमा, खल्तीमा या हरेक ठाउँमा जो महत्त्वपूर्ण स्थल हुन्छ, तपाईँ हामी सधैँ सुत्छौँ, बस्छौँ, हिँड्छौँ, गोजीमा लिएर हिँड्छौँ। त्यो नोट यो यतिखेर जुन हामी कोरोना भाइरसको कुरा गर्दैछौँ, यो कति खतरनाक छ र त्यहाँ कति भाइरसहरू हुन्छन्, कसरी ती नोटको माध्यमबाट हरेकको घर घरमा भाइरसको प्रवेश भइरहेको छ, बच्ने कसरी, हाम्रा वित्तीय संस्थाहरूले त्यस अनुरूपको नियम अवलम्बन गरेका छन् कि छैनन्, यी यावत विषयमा म आज रामभक्त बादे श्रेष्ठसँग कतिपय आम दर्शकलाई यो सूचनामूलक यसकारण हुन सक्छ, सचेत हुनुपर्ने विषय छ, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट सुरु गरेँ भने नि, नोट अर्थात् तपाईँ हामी सबैले चलन चल्तीमा निरन्तर प्रयोग गर्ने एउटा यस्तो साधन। नोटमा पनि सुनिन्छ, अब हामी सामान्य हिसाबले बुझेका कुरा, नोट जब हामी निकाल्दछौँ त्यो नोटमा पनि भाइरस हुन्छ, त्यसकारण सचेत हुनुपर्छ है भन्ने कता कता त्यो छनक अलिअलि पाउन सकिन्छ। तपाईँ यसैको बारेमा राम्रो ज्ञान राख्ने व्यक्ति भएको नाताले यतिखेर दुनियाँ, मानव जाति आफ्नो अस्तित्व कसरी बचाउने भन्ने त्यो त्राइमामको स्थितिबाट गुज्रिरहेको छ। त त्यो नोटमा कसरी भाइरस रहन्छ र त्यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ र नोटलाई कसरी त्यसले उपयोग गर्छ र मानव जातिलाई नोक्सान गर्छ, म यहीबाट सुरु गर्छु। तपाईको केही कुरा सुनेपछि त्यससँग सम्बन्धित अरू विषय क्रमशः उठान गर्छु। कृपया। जस्तो कि हजुरसँग मैले कुरा राख्नु पर्दाखेरि संसारमा सबैभन्दा बढी प्रयोग र उपयोगमा ल्याउने भनेकै नोट हो। र यो नोट पैसा भनेको चाहिँ तपाईँ हाम्रो डेली लाइफ पैसा बिना परिकल्पना पनि गर्न सक्दैन। आजको दुनियाँमा चाहिँ तपाईँ हाम्रो कुनै पनि आवश्यकतालाई परिपूर्ति गर्न पैसा नै चाहिन्छ। पैसा भनेको चाहिँ तपाईँ हाम्रो नेकेड हातले नै छुने र त्यो छोइसकेपछि तपाईँ हाम्रो संस्कार भनेको अझ ठुक लगाएर गर्ने। र पैसा तपाईँ मन्दिर जानुहोस्, तपाईँ हरेक ठाउँ जानुहोस्, पैसालाई नै चढाउने हो। पैसाले नै सबै कुरा अहिलेको व्यवहारहरू अहिले चल्ने हो। तर जसरी तपाईँ हामी लुगा लाउँछौँ नि, केही दिन प्रयोगमा आइसकेपछि त्यो फोहोर हुन्छ, त त्यसलाई चाहिँ हामी निर्मलीकरण, डिसइन्फेक्टेन्ट गर्नको लागि चाहिँ हामी त्यसलाई धुन्छौँ र हामी फेरि त्यसलाई पुनः प्रयोग गर्छौँ। तर कपडाको हकमा, हजुर कुनै पनि चिजको हकमा। तर पैसा मात्र यस्तो चिज छ जुन चाहिँ हालसम्म पनि प्रयोग त्यो नच्यातिन्जेल, त्यसलाई नष्ट नगरुन्जेल प्रयोगमा आउँछ। तर त्यसलाई पुनः प्रयोग गर्न योग्य बनाउनलाई चाहिँ जुन निर्मलीकरण भन्छौँ नि, डिसइन्फेक्टिङ, त्यो हालसम्म गरेको अवस्था, सक्ने अवस्था थिएन भने अब आइसक्यो। अहिले हामी विभिन्न प्रविधिहरू छ, त्यसको माध्यमबाट हामी यस्ता विभिन्न, यो पैसामा चाहिँ अहिले हजुरले भने जस्तै अहिले हामी कोरोना मात्र देखिरहेछौँ, तर हाम्रो अध्ययनबाट चाहिँ 3000भन्दा बढी ब्याक्टेरिया, भाइरस, फङ्गस, डस्ट पार्टिकल, प्याथोजेन्स, विभिन्न यो व्यक्ति, यो हाम्रो सराउन्डिङमा जे जति छ सबै कुरा टाँसिएर आउँदो रहेछ। र त्यो चाहिँ हामीले प्रमाणित भइसकेको छ। अहिले न्युयोर्क युनिभर्सिटी लगायत हाम्रो यो भनौँ न बेलायतको विभिन्न
युनिभर्सिटीबाट पनि यो प्रमाणित भइसकेको छ र यो अलि संसारभरिको अध्ययन हेर्दाखेरि चाहिँ हामीले प्रयोग गरेका नोटहरू हरेक देशका नोटहरूमा चाहिँ 90% चाहिँ कन्टामिनेटेड नै देखियो। अब यसमा अलि स्पष्ट पारिदिनुहोस्, यो कोरोना भाइरस पनि नोटसँगै इन्फेक्टेड भएर एकबाट अर्कोमा जान सक्ने सम्भावना छ कि अरू खाले भाइरसको मात्रै तपाईँ कुरा गरिरहनु? अहिले हामीले कुरा गर्न खोजेको जुन चाहिँ प्राणघातक सोरा रोग भन्छौँ नि, त्यस्ता रोगहरू चाहिँ यसले छिटो सार्न सक्ने अध्ययनबाट देखिएको छ। अब अन्य विभिन्न प्राणघातक सोरा रोग सार्न सक्छ र कोरोना भाइरस पनि सर्न सक्छ भनेर WHO ले जसरी अहिले तपाईँ हामी सेनिटाइज हातलाई गरिरहेको छौँ, किन भन्दाखेरि त्यो छोइसकेपछि तपाईँ हाम्रो आँखा नाक मुख छुन्छौँ र त्यसले चाहिँ हाम्रो शरीरमा प्रवेश गर्छ भन्ने कुरा छ। तर पैसा त हामी सिधै ठुक लगाएर हाम्रो शरीरमा भएको ब्याक्टेरिया भाइरस पैसामा टाँसिरहेछौँ र पैसामा भएको हामी लिइरहेछौँ। यो चाहिँ एकदम हाइली एक्टिभ मिडियम भएको हुनाले अहिले हामी लकडाउन, निषेधाज्ञा, कर्फ्यू जे जति संसारभरि गरिरहेछौँ नि, त्यो भनेको यो कोरोना भाइरस लगायत यो विभिन्न प्राणघातक सरुवा रोग चाहिँ एक ठाउँबाट अर्को व्यक्तिमा नसरोस् भन्नको लागि हो। त्यो कति खतरा, मैले यसमा अलिकति थप स्पष्ट हुँदै हामी अघि बढौँ, किनभने यो दर्शकको चासोको विषय हुन्छ। एकातर्फ पैसाको बारेमा हामी डिटेल कुरा गर्छौँ, किनभने मानिसको जीवनका लागि हर पलमा हरेकले प्रयोग गर्ने भएको हुनाले त्यो नोटको अलग एउटा हाम्रो जीवनसँग त्यति निकटता छ। तर त्यसदेखि बाहेक विभिन्न कागजहरू, जस्तै मानिलिनुहोस् यस्ता कागजहरू छन्, वाइट छन्, लेखिएका छन्, नलेखिएका कागजहरू छन्, यी कागजहरूमा पनि यो खतरा रहन्छ कि यो नोटको सवाल मात्रै रहन्छ? अहिले सर्न जस्तो कि हजुरले जुन एकदम राम्रो कुरा गर्नुभएको छ, क्वेसन ठिक छ। यसमा चाहिँ अहिले कति प्राय मान्छेहरूले चाहिँ अहिले पैसा मात्र होइन, अन्य विभिन्न कागज टेबलहरूबाट के सर्छ भन्ने कुरा अहिले जुन आइरहेको छ। अहिले हामीले भन्न खोजेको के छ भने यो कागज तपाईँले कतिजना व्यक्तिले छुन्छ यो कागज? कन्टामिनेसन भनेको मल्टिपल ह्यान्ड जब त्यसमा पर्छ त्यसपछि कन्टामिनेसन हुन्छ, त्यो खतरामा, त्यसपछि त्यो इन्फेक्सनको। तर मैले अहिले हजुरलाई जोड्न खोजेको जस्तो अफिसको फाइलदेखि लिएर त्यो फाइल कतिजनाले छुन्छ, तर तपाईँले छुने पैसा जुन नगद छ नि त्यो न ट्रेस गर्न सकिन्छ। कति दिन आज यही हाम्रो भनौँ न एक दिनमा कतिजनाले टच गर्छ भन्ने कुरा त्यो डिटेक्ट पनि गर्न सकिन्छ। बहुत हामी ठिक विषयतर्फ उन्मुख भइरहेका छौँ, महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ, किनभने यो लाखौँ करोडौँ दुनियाँका मानिसले बुझ्नुपर्ने, जान्नुपर्ने विषय छ कि अब पैसा छ, मेरै गोजीमा पनि छ, तपाईँको गोजीमा छ, तपाईँका सामुन्ने अहिले पैसा छ। अब यो पैसा तपाईँले निर्मलीकरणको कुरा गर्नुभयो नि, हामी पैसाको विकल्प अहिले केही त्यस्तो चिज प्रयोग गर्न सक्दैनौँ, पैसा बिना हाम्रो लाइफ चल्दैन। त यसलाई उपयोग भनौँ र निर्मलीकरण गर्ने विधि के हुन्छ त? अब कसरी यसलाई सदुपयोग गर्ने, महामारीबाट बच्ने कसरी? हजुर, यो महामारी यो मात्र नभइकन अन्य थुप्रै छन्। म अहिले त्यो विषयमा चर्चा गर्नलाई मैले एउटा फाइल बनाएर राखेको छु। तर त्योभन्दा पहिले मैले अहिले आम पब्लिकलाई चाहिँ कृपया सचेत गराउनु, पैसामा चाहिँ सङ्क्रमित हुने चान्स कति छ, यो कतिको फोर्स छ भन्ने कुरा एकचोटि हामी लाइभ यो पैसालाई चाहिँ एउटा जसरी तपाईँ हामी कोरोना छ कि छैन भनेर हामी कोरोनाको स्वाप लिन्छौँ नि, त्यस्तै हामीले यसरी चाहिँ यो पैसा या कुनै पनि सर्फेसलाई चाहिँ यसरी चाहिँ स्वाप लिएर चाहिँ हामीले यो पैसामा या सर्फेसमा कतिको कन्टामिनेसन छ, कतिको फोर्स छ भनेर यो प्रविधिबाट चाहिँ यो एटिपी मिटरबाट चाहिँ हामीले कतिको कन्टामिनेसन छ भन्ने मात्र हेर्न सक्छौँ। तर यसमा चाहिँ कस्ता जीवाणु छन् भनेर हेर्नको लागि चाहिँ स्पेसलिस्टबाट चाहिँ त्यो छुट्टै अध्ययन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीले स्वास्थ्य मन्त्रालयलाई धेरै पटक भनिसकेका छौँ, तर यो विषयमा उहाँहरू अलि व्यस्त हुनुहुन्छ कि के हुनुहुन्छ यो खासै यसलाई गम्भीरतापूर्वक उहाँहरूले लिएको देखिएन। तर उहाँहरूले चाहिँ बिचबिचमा चाहिँ पैसाबाट पनि नगदबाट पनि सर्छ भन्ने कुरा मिडियाबाट चाहिँ भनिराख्नु भएको छ, तर यसलाई जुन हिसाबले आउनुपर्ने त्यो चाहिँ आएको देखा कार्यान्वयनको पक्ष। तपाईँ के दर्शकलाई के देखाउनुहुन्छ कृपया? अहिले हामी चाहिँ नगद कति फोर्स छ भनेर हामी एउटा टेस्ट गर्छौँ कृपया। हजुर, जस्तै म दर्शकवृन्दलाई अहिले हाम्रो इन्जिनियर रामभक्त बहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ बायोमेडिकल इन्जिनियर, नोटमा के अवस्था छ, कति सङ्क्रमित छ? अहिले हामीले चाहिँ बजारबाट सङ्कलन गरेको पैसा नगद छ जस्तो यसबाट चाहिँ हामी अहिले
यो बजारबाट सङ्कलन गरेको पैसाहरूमा चाहिँ कतिको कन्टामिनेसन छ भनेर हामीले अहिले स्याम्पल लिँदैछौँ। दर्शकवृन्द, उहाँ चाहिँ त्यो स्याम्पल लिँदै हुनुहुन्छ। बजारबाट उहाँले सङ्कलन गरेको ती नोटहरू हुन्, ती कति इन्फेक्टेड छन्, त्यहाँ कुन अवस्थामा छ, भाइरस छ, त्यो देखाउने कसरतमा हुन्छ। त्यो सङ्कलन गर्दै, त्यो उहाँ चाहिँ स्वाब सङ्कलन गर्दै हुनुहुन्छ। अहिले जसरी हामी मानिसमा चाहिँ यो स्वाब कलेक्सन गर्छौँ नि, कोरोना छ कि छैन, पोजिटिभ छ कि नेगेटिभ छ कि भनेर, त्यस्तै हामीले कुनै पनि सर्फेसलाई चाहिँ यसरी चाहिँ स्वाब कलेक्सन गरेमा चाहिँ यो सर्फेस कतिको फोहोर छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। अर्थात् नोट कति फोहोर छ हजुर, र त्यसले मानिसलाई कति अप्ठ्यारो स्थिति बनाउन सक्छ, अथवा भाइरस कति हुन्छ त्यसले मानिसको जीवनमा हामी कति तलमाथि अब यसबाट चाहिँ कसरी बस्नुपर्छ, अलि हामी सचेत रहनु पर्यो। अहिले सरकारले भन्नुभएको छ कि पैसा नगद छोइसकेपछि हामीले चाहिँ साबुन पानीले हात धुनुपर्छ। साबुन पानीले हात धुँदाखेरि पनि कम्तीमा 20 सेकेन्ड हात धुनुपर्छ, ताकि त्यसले उहाँ कुनै प्रविधिको माध्यमबाट आम दर्शकलाई त्यो नोटमा सङ्कलन भएको, स्वाबबाट सङ्कलन भएको त्यो फोहोर अर्थात् त्यो भाइरसको के अवस्था छ त्यो देखाउने कसरतमा हुनुहुन्छ। म दर्शकवृन्दलाई अत्यन्त ख्याल गरिदिनु हुन र यसबाट निस्कने परिणाम पश्चात सावधानी अपनाउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। कृपया यसमा ध्यान दिनुहोला आम दर्शकवृन्द। म दर्शकवृन्दको ध्यान आकृष्ट गराइरहेको छु। उहाँले स्वाब सङ्कलन गर्नुभयो त्यो नोटबाट र तत्पश्चात देखिने परिणाम कतिको त्यहाँ भाइरसहरूको उपस्थिति छ र कुन अवस्था छ, त्यो एउटा सर्टेन एउटा प्रविधिको माध्यमले एउटा केही दृश्य देखाउँछ। त्यो त्यसपछि यहाँहरूलाई त्यो अवगत गराउनुहुनेछ उहाँले। अर्थात् नोट तपाईँ हाम्रो जीवनमा निरन्तर प्रयोग हुने नोट कति खतरनाक छ, कति भाइरसयुक्त छ। आदरणीय दर्शकवृन्द, कतिको कन्टामिनेसन छ भने प्रोसेसिङ हुँदैछ, प्रोसेसिङको क्रममा छ, त्यो देखिँदैछ र कति फोहोर छ त्यो देखाउने प्रयत्नमा हुनुहुन्छ उहाँ। यसमा चाहिँ झन्डै 3000 देखेको छ। यो अहिले भर्खर उहाँले जो स्वाब सङ्कलन गर्नुभयो झन्डै 3000। कृपया दर्शकलाई बताइदिनुहोस् त। यसमा चाहिँ यो चाहिँ 3000 कन्टामिनेसन भनेको यो धेरै हो र यसले चाहिँ हाम्रो के थाहा हुन्छ भने जस्तो हाम्रो टोयलेट भन्छौँ नि हामी, टोयलेट भन्दा पनि यो धेरै फोहोर रहेछ भन्ने कुरा थाहा। यो नोट चाहिँ टोयलेट भन्दा फोहोर छ भन्ने देखियो, तर हामी जसरी अहिले यति धेरै ठुलो सङ्ख्यामा भाइरसहरू देखा पर्यो। अलिकति सेनिटाइजर हजुर, कृपया म आदरणीय दर्शकवृन्दलाई म सेनिटाइजर म उहाँलाई फेरि अब हामी पैसा नगद छोइसकेपछि सेनिटाइजर लाउनुपर्छ भन्ने जुन हात धुनुपर्छ भन्ने कुरा, त्यही भएर अहिले सरकारले भन्नु त भएको छ, तर हात किन धुनुपर्छ, त्यो फोहोर चिज छ। र यसमा चाहिँ अहिले हामीले भन्नु दर्शकवृन्द, हामी उहाँ अब एउटा थप अरू केही देखाउने प्रयत्नमा हुनुहुन्छ। आदरणीय दर्शकवृन्दलाई ध्यान आकृष्ट गराउँछु। यो अर्थ मन्त्रालयबाट चाहिँ यो जस्तो हाम्रो फर्स्ट लकडाउन भयो, यो चैत 11 गते लकडाउन भयो, तर अर्थ मन्त्रालयले चैत 12 गते नै यसमा चाहिँ विभिन्न यो ब्याङ्क यो अर्थ मन्त्रालयको मान्यज्यूकै मिटिङबाट चाहिँ एउटा निर्णय गरेर पठाउनु भएको छ अर्थमन्त्रीको। हजुर के निर्णय? यसमा चाहिँ हाम्रो बैङ्कको निर्णय पठाएको, बैठकको निर्णय पठाएको विषयमा चाहिँ यो 76 12 महिना 12 गतेको छ र यसमा चाहिँ सम्बोधन कसलाई गर्नुभएको छ भने श्री नेपाल राष्ट्र बैङ्क बालुवाटार, श्री नेपाल धितोपत्र बोर्ड ललितपुर, श्री बीमा समिति कुपनडोल ललितपुर, श्री सहकारी विभाग नयाँ बानेश्वर, श्री रजिस्टर्ड कम्पनी रजिस्टर्ड कार्यालय त्रिपुरेश्वर, श्री नेपाल बैङ्कर्स एसोसिएसन थापाथली। उहाँहरूलाई के भन्नुभएको छ भने यसमा 9वटा विभिन्न निर्णय गर्नुभएको छ। त्यसमा महत्त्वपूर्ण यसमा 5 नम्बर बुँदा छ, जसले भनेको छ कि ब्याङ्कहरूको काउन्टरमा जम्मा हुन आउने र काउन्टरबाट वितरण गरिने नोटहरूलाई सङ्क्रमण रहित डिसइन्फेक्टेन्ट गरेर मात्र प्रयोगमा ल्याउने व्यवस्था नेपाल राष्ट्र बैङ्क र सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले मिलाउने।
अर्थात् निर्मलीकरण गर्नु पर्यो। निर्मलीकरणको जति लागि चाहिँ- पैसाहरू आउँछ त्यो कलेक्ट हुने, त्यसपछि त्यसलाई निर्मलीकरण गरेर मात्रै वितरणमा लैजानु है भन्ने एउटा त्यो निर्देशनात्मक आदेश छ। यो अर्थ मन्त्रालयको हाम्रो युवराज खतिवडाज्यूकै बैठकबाट अर्थमन्त्री चाहिँ उहाँ उहाँहरूले त्यो 11 गते लकडाउन भयो, तर 12 गते पनि यसलाई चाहिँ किन चाहिँ उहाँहरूले निर्णय गरेर पठाउनु भयो भन्दाखेरि विभिन्न यो सङ्क्रमण छ नि, यो अहिले कोभिडलाई चाहिँ पेन्डामिक भन्नुको कारण भनेको एउटा व्यक्ति या एउटा व्यक्तिलाई लाग्यो भने त्यसले हजारौँलाई फैलाउन सक्छ। त्यस अर्थमा चाहिँ यो पेन्डामिक हो। तर मृत्युदरको लागि मात्र अहिले कति बहस चलिरहेछ र हामीले भन्न खोजेको यसमा पनि ब्याक्टेरिया भाइरस भनेको अहिले जस्तो भनौँ न, यो बिफोर 2000 सम्म चाहिँ नेचुरल हुन्थ्यो भने अहिले हामीले इराकमा पनि अमेरिकाले युद्ध गरेको हामीले देख्यौँ। किन युद्ध गर्यो भन्दाखेरि त्यहाँ जैविक हतियार छ। यस्तै जैविक हतियार थियो भनेर भन्यो तर त्यो फेला त परेको छ। तर अहिले हामी डराउनु पर्ने चाहिँ हजुरले इबोला भाइरस सुन्नुभएको होइन, विभिन्न भाइरसहरू सार्सहरू विभिन्न अनेकौं त्यो म्यानमेड पनि हुन सक्ने रहेछ भन्ने, म्यानमेड पनि हुन सक्ने रहेछ र यस्तो प्रयोगहरू यस्तै अल्प विकसित राष्ट्रहरूले गर्दो रहेछ, बढी प्रयोग हुन्छ। तपाईँको दृष्टिकोणमा एज एउटा बायोमेडिकल इन्जिनियर यो म्यानमेड अस्त्र मेबी यसमा चाहिँ अहिले हजुरले जुन कुरा गर्नुभएको छ नि, हुनसक्छ अहिलेसम्म यो चाहिँ एकिन रूपमा भन्नु सकेका छैन। कतिले चाहिँ अब भाइरस बनाउन सक्ने 5वटा राष्ट्रहरू रहेछन्, चाइना त्यो पर्दैन रहेछ, चाइना पर्दैन, चाइना त्यसमा पर्दैन रहेछ, उद्गम चाहिँ वुहान भएकोले त्यसकारण त्यो अलिक खतरा छैन भन्ने। अब चाइनाले पनि के भनिरहेको छ भने अमेरिकन सेना चाहिँ हाम्रो ठाउँमा वुहान सिटीमा जुन ट्रेनिङको दौरानमा आएको थियो उहाँहरूले नै त्यो ल्याएर छोड्या हो कि भन्ने कुरा छ। यसमा धेरै कुराहरू छन्, अहिले यसमा हामी पछि चर्चा गरौँला। तर अहिले हामीले चाहिँ अर्थ मन्त्रालयबाट जुन निर्णय भइसकेपछि राष्ट्र बैङ्कबाट पनि एउटा निर्देशन जारी गर्नुभएको छ। त्यसमा चाहिँ नोट प्रयोग गर्नु अगाडि बैङ्कहरूले पालना गर्नुपर्ने 9 बुँदा भन्नुभएको छ र त्यसमा चाहिँ यो चाहिँ हाम्रो यो अर्थ मन्त्रालयबाट आएको लगत्तै आएको अवस्था छ र यसमा पनि उहाँहरूले स्पष्ट नीति निर्देशन जारी गर्नुभएको छ। यसमा चाहिँ 8 नम्बरको बुँदामा भुक्तानी गर्दा वा सतै सुविधा उपलब्ध गराउँदा माथि उल्लेखित बुँदा नम्बर 2 र 3 बमोजिमका चलन चल्तीमा पठाउने योग्य नोट मात्र प्रयोग गर्नुपर्नेछ। यसरी भुक्तानी वा सतै गर्नु पूर्व नोटलाई निश्चित प्रक्रिया अपनाई जीवाणु तथा भाइरस रहित डिसइन्फेक्टेन्ट निर्मलीकरण गर्नुपर्ने छ। यो सबै कुरा भनिसकेका छ, तर जीवाणु तथा भाइरस मुक्त गरेर मात्रै यो वितरणमा लैजानु। अब यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले पनि यसमा चाहिँ निकाल्नु भएको छ। मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन र यो गोर्खापत्रमा आएको पैसाबाट कोरोना सर्ने सम्भावना बढी र एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजनले पनि भन्नुभएको छ र नेसनल हेल्थ एडुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन सेन्टर सबैको जानकारीमा छ यो। तर यसलाई चाहिँ अहिले मैले यसमा त्यस अनुरूपको हाम्रा वित्तीय संस्थाहरूमा कार्यान्वयन र नेपाल राष्ट्र बैङ्कको मोनिटरिङ त्यो के अवस्था छ? त्यो चाहिँ अलि नाजुकै अवस्था छ। अहिले जस्तो कि मैले हजुरसँग जोड्न खोजेको अहिले राष्ट्र नै एउटा लकडाउनको अवस्था छ। लकडाउनको अर्थ के हो भने यो सङ्क्रमण चाहिँ नफैलियोस्, यसको मेन उद्देश्य र अहिले कोरोनाको उपाय भनेको उपचार भनेकै यसलाई चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्नको लागि चाहिँ हामीले त्यसलाई चाहिँ डिसइन्फेक्टिङै गर्ने हो, लकडाउनै गर्ने हो। तर त्यो लकडाउन पहिलो यो जुन लकडाउनमा पनि समुदाय स्तरमा फैलियो, लकडाउन त थियो तर समुदाय स्तरमा कसरी फैल्यो त? तपाईँको दृष्टिकोणमा जुन नोटका बारेमा जुन ख्याल गरिएन अर्थात् कार्यान्वयन गरिएन, जसरी निर्देशन त ठिक छ, आदेश ठिक छ, त्यस अनुरूपको कार्यान्वयन गरिएन, त्यसकारण त्यो अर्को एउटा यो एज अ होल सबै समुदाय स्तरमा फैलनुको पछाडि घर घरमा प्रवेश गर्नुको पछाडि यो नोट पनि एउटा महत्त्वपूर्ण छ भन्ने आशय हो। हजुर यो किन भन्नु भन्दाखेरि हाम्रो लकडाउन निषेधाज्ञा भए तापनि त्यो यो कोरोना भाइरस भनेको चाहिँ कस्तो छ भने तपाईँ हाम्रो समाजबाट आएको होइन, कहीँ कतैबाट आएको हो। यो कोरोना भाइरस सार्नको लागि चाहिँ कुनै चिज मिडियम चाहिँ तपाईँ कहाँ आउनुपर्छ, बल्ल अनि सर्छ। अहिलेको लकडाउनको अवस्थामा चाहिँ सबैजना आफ्नो ठाउँमै छन्, तर त्यो केही ठाउँमा मात्र हुनुपर्ने, यो अधिराज्यभरि र यो समुदाय स्तरमासम्म कसरी फैल्यो त? यसमा हालसम्म नेपाल सरकारले नीति नियम त बनाउनु भएको छ, तर यसको कार्यान्वयनमा धेरै नै फितौलो भएको छ र हालसम्म यसको नियमन पनि गरेको अवस्था देखिएन र
र यो हुनुको कारण के छ भने तपाईँ हाम्रो लकडाउन भए तापनि बिहान बेलुका हाम्रो जुन बजारको आवश्यकता जुन नागरिकलाई दैनिक आवश्यकताको सामान खरिद गर्नुपर्ने अवस्था हुन्छ त्यो खरिद गर्ने क्रममा चाहिँ एउटा सङ्क्रमित व्यक्तिले छोएको पैसा नगद अरूले पनि छोइरहेको हुनसक्छ। त्यो कहाँ पुगिरहेको हुन्छ, त्यो पैसा फेरि कहाँ पुगिसकेको हुन्छ, यसमा चाहिँ लेखाजोखा केही पनि भएन। अब तपाईँले अघि जो देखाउनु भयो नि स्वाब कलेक्सन गर्नुभयो नोटको, अनि त्यसपछि त्यत्रो धेरै भाइरसहरू छ भनेर जो प्रमाणित गर्नुभयो तपाईँले मेसिनको माध्यमबाट आम दर्शकलाई पनि देखाउनुभयो। अब के गर्ने त यस्तो स्थितिमा? नोटको विकल्प हामीसँग केही छैन। तपाईँ अरू केही देखाउन खोज्दै हुनुहुन्छ? हजुर, अहिले मैले त हजुरलाई चाहिँ WHO को जुन अहिले एउटा मापदण्ड छ, मापदण्ड WHO ले तोकेको छ। हजुर, अहिले जस्तो तपाईँ हामी हेर्न सक्छौँ भुटान भन्ने एउटा देश छ, उसले अहिले WHO को मापदण्ड सबै कडाइका साथ पालना गर्दाखेरि आज त्यहाँ चाहिँ निकै थोरै मात्र छ र उहाँहरू त्यसमा सफल भएको छ र उहाँहरूले अहिले अन्य विकसित राष्ट्रहरूलाई समेत अक्सिजन अहिले सप्लाई गरिराख्नु भएको छ। तर हाम्रो जस्तो देशमा हामी पनि गर्न सक्थ्यौँ, तर हामीले चाहिँ त्यो विषयमा चाहिँ खासै त्यो गहन रूपमा लिँदै लिएनौँ। यसमा चाहिँ हाम्रो गम्भीरता कमजोर रह्यो। यसमा सरकारले त लिनुभएको छ, सरकारले एउटा नीति नियम बनाउने काम चाहिँ सरकारको हो, तर त्यो फलो गर्ने त हामी आम नागरिकको हो नि त, र यसमा सम्बन्धित निकायको हो नि त। तर त्यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू हामीले देखेको चाहिँ के लाग्यो भने यसमा उहाँहरू चाहिँ इन्ट्रेस्ट भनौँ न, अहिले ब्याङ्कको एउटा स्लोगन छ कि हामी ब्याङ्क पनि हौँ तपाईँको साथी पनि हो भन्छ, समस्या पर्दा यो भन्छ। तर यस्तो कोरोना जस्तो महामारीको टाइममा उहाँहरू यसमा चाहिँ खासै के मतलबै भएन। उहाँहरू अहिलेसम्म हामीले हेर्दाखेरि हामीले प्रायः जसो अहिले कमर्सियल ब्याङ्कहरू लगभग हामीले 15-20वटामा चाहिँ हामीले यो डेमो पनि देखाइसक्यौँ, उहाँहरूलाई बुझाइ पनि सक्यौँ। तर उहाँहरूले बुझेर पनि यसलाई खासै त्यसमा चासो देखाएर हामी गर्छौँ भन्ने चाहिँ गर्नुभएको छ। अहिलेसम्म पनि खालि कुराकानीमा मात्र सीमित भयो। अनि यसमा हाम्रो डाक्टर शेरबहादुर पुन हुनुहुन्छ, उहाँले पनि यो नयाँ पत्रिका छ बुधबार 14 फागुन 2076, उहाँले पनि निकाल्नु भएको छ। हामीले विभिन्न पत्रकार साथीहरूले पनि काम गर्नुभएको छ। नोटबाट पनि सर्छ भाइरस, मैले मात्र भन्ने होइन, विभिन्न इन्टरनेसनल मिडियादेखि लिएर यो सबै टेस्टबाट प्रमाणित भएको छ। तर यसलाई कार्यान्वयनमा चाहिँ हालसम्म एउटा दुईटा ब्याङ्कहरूले फाइनेन्स सरकारले नीति बनायो, WHO ले एउटा इन्टरनेसनल मापदण्ड तोकिदिएको छ, त्यस अनुरूपको फलो गर्ने सायद नेपाल सरकारले प्रयत्न गर्यो र त्यस अनुसारकै ऐनहरू निर्देशन आदेशहरू जारी गरेको छ, तर कार्यान्वयन भएन। अर्थात् समस्या वित्तीय संस्था र राष्ट्र ब्याङ्कको त्यो खालको मोनिटरिङ रहेन। अब सवाल के रह्यो भने अब गर्न त गरेन। हजुर, मानिसको ज्यान जोखिममा छ, जोखिम भाइरस घर घरमा प्रवेश गरेको छ, अर्थात् समुदाय स्तरमा छ, हरेक मानिसको कुन बेला के स्थितिमा छ बुझ्न सकिँदैन। अब गर्ने के बताउनु? हजुर, अब मैले हजुरलाई भने नि यो चाहिँ WHO ले निकाल्नु भएको छ र नेपाल सरकारले पनि निकाल्नु भएको छ। हामी कोरोना भाइरसको सम्पर्क घटाउने उपाय के छन् त भन्नेमा चाहिँ उच्च ज्वरो रहेको व्यक्तिबाट टाढा रहने, बिरामी व्यक्तिको कोठामा नजाने, बिरामी व्यक्तिले चलाएका भाँडा गिलास लत्ता कपडा आदिको प्रयोग अरूले नगर्ने, बारम्बार छोइरहने सतह सफा र निर्मलीकरण यो डिसइन्फेक्टिङ गर्ने भन्ने कुरा नेपाल सरकार पनि राख्नु भएको छ। तर मैले चाहिँ यहाँ अहिलेको अवस्थामा चाहिँ तपाईँ हामी कोरोना पोजिटिभ जुनै पनि टाइममा हुनसक्छ, किनभने जोसँग पनि हुनसक्छ, जुन प्रकृतिको जस्तो खाले PCR टेस्ट गरे तापनि हाम्रो सरकारले के त्यस्तो खालको अहिले डिसिप्लिन एउटा WHO ले जुन मापदण्ड अपनाएको छ त्यसलाई चाहिँ कडाइका साथ पालना गर्न सक्नु भएको छैन। नीति नियम बनाउनु भएको छ, त्यसमा सम्बन्धित निकायले हेर्दै कार्यान्वयनको पक्ष फितलो रह्यो छैन। त्यसले गर्दा अहिलेको अवस्था भनेको तपाईँ हामी हेर्न सक्छौँ कि हामी अहिले नेपाल चाहिँ विश्वको दोस्रो बढीभन्दा बढी सङ्क्रमित हुने राष्ट्रमा पर्यो र त्यसले अहिलेको अवस्था कस्तो प्रतिशतको हिसाबले हामी त्यो खतरनाक अवस्थामा छौँ यतिखेर। र यसमा पनि भनेको छ कि अब नोट पनि त सङ्क्रमितले चलाउँछ नि, उसलाई त थाहा छैन, टेस्ट गर्न सरकारले सबै ठाउँमा सकेका छैन र सरकारले पनि अहिलेको अवस्थामा पनि न नाका सिल गर्न सक्नु भएको छ, न इन्टरनेसनल फ्लाइट बन्द गर्न सक्नु भएको छ। हामीले अहिले छिमेकी राष्ट्र इन्डिया देखिरहेछौँ, त्यहाँ त्यत्रो सङ्क्रमित भइरहेछ। तर त्यहाँका नागरिकहरू अहिले हिजो पनि न्युजहरू सुन्नुभयो होला, हाम्रो नेपालको एयरपोर्टलाई ट्रान्जिट बनाएर अर्को देश जान सक्छ। तर संसारले फेरि इन्डियालाई चाहिँ
त्यो बन्दै गरेको छ। तर हाम्रोमा चाहिँ यतिको सहिष्णुता कसरी भयो? इन्डियन नागरिकहरूको लागि हप्ताको 2टा फ्लाइट भनेर अस्ति आइरहेको थियो, जबकि त्यहाँ सङ्क्रमित छ भने उहाँहरूलाई कसरी चाहिँ हाम्रोमा चाहिँ प्रवेश रोक्ने? यतातिर पनि चासो दिनुपर्ने, त्यसमा पनि सक्नु भएको छैन। र अहिले यो भने नि नीति नियम बनाएर मात्र हुँदैन, खै त सरकारले पनि सरकारको रूपमा कार्य गर्न सकिरहेको छैन। सरकार एज ए एउटा अभिभावक र त्यस अनुरूपको उसको गम्भीरता भएन, मोनिटरिङ भएन, कार्यान्वयनको सवाल उपर कमजोर देखियो। राइट। तर अब सवाल के रह्यो भने तपाईँको म ज्ञानलाई एज अ होल आम लाखौँ दर्शकलाई म सेयर गराउन चाहन्छु। हामी पैसाको विकल्प केही अरू प्रयोग गर्न सक्दैनौँ। त्यो निरन्तर हाम्रो गोजीमा पनि छ, अहिले पनि हामी प्रयोग गरिरहेका छौँ। यसको विकल्प छैन भने अब कसरी विकल्प भनेको प्रयोग कसरी गर्ने? अहिले मैले हजुर निर्मलीकरण कसरी गर्ने र कसरी यसलाई अब निर्मलीकरणको विषयमा चाहिँ यसमा विभिन्न प्रविधिहरू छ। जस्तो कि पहिले हाम्रो जस्तो अहिले हामीले हातलाई स्टेरिलाइज गऱ्यौँ, यो केमिकल सेनिटाइज गर्न सक्छौँ होइन। त्यस्तै युभी टेक्नोलोजी पनि छ, त्यसले पनि सर्फेसलाई चाहिँ गर्छ। युभी टेक्नोलोजी भनेको अलि स्पष्ट पार्दैन। यो युभी टेक्नोलोजी भनेको चाहिँ युबीसी रेन्जको फ्रिक्वेन्सी, जुन जस्तो अहिले त्यो फ्रिक्वेन्सी कस्तो हुन्छ भने जस्तो हाम्रो चाहिँ ओजन लेयर डिप्लेसन भयो, वाल पऱ्यो भने सूर्यबाट जुन विकिरण आउँछ नि त्यो युबीसी रेन्जको फ्रिक्वेन्सी आउँछ। त्यसले जर्मिसाइडको रूपमा काम त गर्छ, तर त्यसले चाहिँ हाम्रो आँखाको क्याटरेक्ट्स, आँखाको हाम्रो दृष्टि गुम्न सक्छ, नानी समाप्त पार्दैन सक्छ, छालालाई क्यान्सर बनाउन सक्छ। यो चाहिँ हानिकारक छ। तर यसले डिसइन्फेक्टिङ चाहिँ गर्न सकिन्छ, तर सर्फेसमा मात्रै गर्न सकिन्छ। तर यसमा पनि अहिले हाम्रो ब्याङ्कहरूले, कतिवटा ब्याङ्कहरूले यो युबीसी रेन्जको फ्रिक्वेन्सी जुन अहिले मैले भने त्यो खालको प्रविधि पनि प्रयोग गरे। तर त्यो प्रविधिले चाहिँ सर्फेसलाई मात्र गर्न सकिन्छ। जस्तो पैसाको त बन्डल हुन्छ, त्यो बन्डलभित्र छिर्न सक्दैन, लाइट प्रवेश गर्न सक्दैन। त्यो डिसइन्फेक्टिङ गर्दाखेरि पनि एउटा सर्फेसलाई गर्न 3 देखि 15 मिनटसम्म लाग्छ, एउटा सर्फेसलाई डिसइन्फेक्टिङ। तपाईँ हाम्रो घाममा लुगा सुकाउँछ नि, त्यो पनि एक टाइप अफ डिसइन्फेक्टिङ नै भयो। त्यही भएकोले चाहिँ यी खालको प्रविधि युज गर्दाखेरि अहिले पैसालाई त गर्न सकिन्छ, एउटा सिङ्गल गर्न सकिन्छ, बन्डल गर्न सकिन्छ। बहुत तपाईँले एकदम राम्रो ब्याङ्कले अलिकति दर्शकलाई यस्तो खालको प्रविधि पनि युज गरे, जुन प्रविधि युज गर्दाखेरि मानिस भएको ठाउँमा युज गर्न सक्नुहुन्न उहाँहरूले। त्यस्ता खालको प्रविधि युज गरेर स्पेसल टाइप अफ सेफ्टी इक्विपमेन्ट्सहरू लाउनु पर्ने हुन्छ, तर त्यो पनि देखिएन। तर ब्याङ्कहरूले यो चाहिँ अलिकति आँखामा छारो हाने जस्तै कति ठाउँमा चाहिँ पैसालाई अलिकति स्प्रे गरिदिने, ढाँट ढोट र यो बेइमानी भइरहेको छ। त्यो मापदण्ड पनि पुरा भएको छैन। नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण पनि होस्, यो बडा गम्भीर विषय। हिजो अस्ति भर्खर त हजुरले सुन्नुभयो होला, अहिले विभिन्न सिडिओ कार्यालयहरूबाट चाहिँ निर्देशन जारी भएको छ, ब्याङ्क तथा वित्तीय संस्था बन्दै गर्नुहोस्, भिड बढेको छ। तर मानिसको लागि चाहिँ दैनिक उपभोग्य सामान खरिद गर्नलाई पैसा त सकिरहेछ, त्यसको लागि पनि ब्याङ्क जानुपर्ने अवस्था। ब्याङ्क भनेको अति आवश्यक सेवामा पर्छ। अहिले भर्खर पनि पश्चिमतिर चाहिँ यो त्यहाँ खोल्दाखेरि हजुरले देख्नुभयो होला, त्यहाँ एउटा ब्याङ्कले एउटा यो आचार संहिताको कुरै छोडेर एउटा थर्मोगन मात्र बोक्नु भएको छ, अरू केही पनि छैन। भिड त्यत्तिकै छ, हिट छ कि छैन भनेर त्यो जस्ट हेर्ने, अरू नथिङ। यतिसम्म पनि गर्न सक्नुहुन्न। अनि फेरि उहाँहरू चाहिँ हामी चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले चाहिँ 1 करोड रुपियाँ चाहिँ हामी स्वास्थ्य मन्त्रालयले यो खरिद गर्न बनाएको छौँ, हामी यो गरेका छौँ भन्ने कुरा मात्र देखाउनु भएको छ। उहाँहरू खासै गम्भीर देखेन। मलाई यसमा चाहिँ के लाग्यो भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले मुनाफा बाहेक अरू केही पनि देखाएको छैन बहुत। र अहिले हजुरले जुन भन्नुभयो नि, राष्ट्र ब्याङ्कले पनि नीति बनाउनु भएको छ। अहिले जस्तो हजुरले सुन्नुभयो होला, क्युआर कोडबाट चाहिँ तपाईँ पैसा तिर्न सक्नुहुन्छ। कतिजनाले सक्नुहुन्छ, त्यो पहुँच कतिको छ त्यो क्षमता। तर अहिले मैले एउटा न्युज यहाँबाट निकालेँ, यो आइएमई पे भन्ने एउटा सफ्टवेयरको कम्पनी रहेछ, उहाँहरूले चाहिँ यो क्युआर कोडबाट चाहिँ उहाँहरूले चलाउनु भएको रहेछ। यो हामीले विभिन्न बिलको भुक्तानी गर्न सक्ने रहेछ। तर उहाँहरूले चाहिँ लेख्नु भएको छ, नगद लेनदेनले कोभिड-19 को जोखिम बढाउन सक्छ, त्यही भएर क्युआर कोड युज गर्नुहोस्। राष्ट्र ब्याङ्कले पनि भन्नुभएको यही हो। तर यी कुराहरू तपाईँले यो ब्याङ्क तथा वित्तीय संस्थाले जति पनि निकाल्नु भएको छ नि क्युआर कोड सम्बन्धी, कहीँ पनि उहाँहरूले एक शब्द पनि कहीँ यो कोभिड चाहिँ पैसापट्टि सर्न सक्छ भनेर कहीँ एउटा उच्चारण पनि गरेको छैन। मैले हिजो पनि हेरेँ 10-12वटा ब्याङ्कको उहाँहरूले पनि क्युआर कोड युज गर्नुभएको छ होइन, उद्घाटन गर्नुभएको छ, विभिन्न देखाउनु भएको छ। अब चाहिँ भयङ्कर राम्रो हुन्छ, यो हुन्छ। यहाँ के देख्यो भने ब्याङ्क तथा वित्तीय संस्थालाई जनता के होस् कस्तो होस् भन्ने मतलब भएन। उहाँहरूलाई जुन कुराबाट चाहिँ अलिकति 2 पैसा सर्भिस ट्याक्स आउँछ,
त्यस्ता कुरामा चाहिँ रातारात उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ। जस्तो फर्स्ट लकडाउनमा उहाँहरूले एटिएम जुन चलाए नि, मानिसले एटिएम चलाए, एउटा ब्याङ्कको एटिएम कार्ड अर्को ब्याङ्कमा युज गर्दाखेरि 20 रुपियाँ 25 रुपियाँ काट्ने, 60 रुपियाँसम्म काट्यो भन्ने मान्छेहरूले यस्तो आफ्नो आम्दानी हुनेतिर चाहिँ दौडिहाल्ने। तर यस्तो लकडाउन जब कि आम नागरिक केही पनि गरिरहेको छैन, मात्र खर्च खानपिन र अलिकति सुरक्षित भएर बसिरहेको छ, नागरिकप्रतिको उत्तरदायित्व वहन गर्ने सवाल त्यसमा चाहिँ उहाँहरू अलिकति पनि देखेन। अझ कुरा गरिराख्नुपर्छ, हस्पिटल बनाउनु पऱ्यो, हामी यो भनौँ न सामुदायिक उत्तरदायित्वको फन्ड चाहिँ हामी हस्पिटल बनाउनु पऱ्यो, हस्पिटल उहाँहरूले बनाउने होइन। यसमा चाहिँ अहिले भने नि उहाँहरू चाहिँ यसमा चाहिँ गैर जिम्मेवारी देखिरहेको छु। जस्तो कि अहिले हजुरलाई मैले भने यसमा एटिएमबाट पैसा झिकेपछि सेनिटाइज अनिवार्य, यो भनेको पनि उहाँको एटिएममा छुएपछि फोहोर हुन्छ, त्यसले कोरोना सर्छ भन्नुभएको छ उहाँहरूले। एटिएममा त हामी डायल गर्नुपर्छ के गर्नुपर्छ, तर त्यो नगद जुन छ, जुन कतिले छोयो भन्ने कुरा उहाँहरूलाई थाहै छैन। उहाँहरूले सबै कुरा बुझ्नु भएको छ, नगद निर्मलीकरण भएकै छैन। नगदलाई हालसम्म प्रायः सब ब्याङ्कले निर्मलीकरणको विषयमा कुरै गरेर सुन्नै चाहनुहुन्न उहाँहरू, र यो त्यसतर्फ व्यवहारमा प्रयोग गरेकै छैन। अब यसमा चाहिँ मैले भने हजुरलाई अनलाइन गर्ने, यो गर्ने त्यो गर्ने भन्नु, यो राष्ट्र ब्याङ्कले अस्ति भर्खरै निकाल्नु भएको छ। यो फेरि अहिले 78/1/6 को राष्ट्र ब्याङ्कको सूचना छ। यसमा उहाँहरूले भन्नुभएको छ कि नेपाल सरकार तथा विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पालना गरी सेवा प्रवाह प्रत्यक्ष सम्पर्कमा रहने जनशक्ति तथा सेवाग्राहीमा सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न आवश्यक उपायहरू अवलम्बन गर्ने, सेवाग्राहीको भिडभाड नहुने तथा भौतिक दूरी कायम हुने व्यवस्था मिलाई सेवा प्रवाह गर्ने, साथै सेवाग्राहीको अथवा यो जावत सकेसम्म कम यो आवत जावत सकेसम्म कम हुने गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने सेवाहरूमा यथासम्भव विद्युतीय माध्यमबाट प्रयोग गर्ने प्रोत्साहन गर्ने। तर अहिले हामीले अनलाइन ब्याङ्किङ गर्दाखेरि पनि नेपालले सुरक्षा दिन सक्छ? यो एउटा अलिक स्पष्ट पारिदिनुहोस् त। मैले हजुरलाई एटिएम कार्ड जो हामी प्रयोग गर्छौँ नि, कतिजना नागरिकसँग एटिएम कार्ड छ, कतिजना नागरिकले त्यो कतिको सुरक्षित हुन्छ? जस्तो एटिएम भित्र प्रयोग गर्छौँ, भित्र हुल्छौँ हामी, अनि त्यसपछि कोड नम्बर राख्छौँ, अनि त्यसपछि नोट निकाल्छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के कुन स्थिति रहन्छ? हुन त नोटको फेरि त्यही नै आइहाल्यो। अहिले मैले हजुरलाई भने जापान जस्तो देश छ एउटा हाम्रो एसियामै, उहाँहरूले एटिएम कार्डबाट हजुरले पैसा निकाल्ने पनि डिसइन्फेक्टिङ गरेर पैसा निकाल्दै। हामीले राष्ट्र ब्याङ्कमा यो पैसामा कति छ भनेर त्यो पनि टेस्ट गऱ्यौँ। सबभन्दा बढी अमेरिकन डलर फोहोर हुन्छ, किनभने सबभन्दा बढी डलर संसारभरि प्रचलित छ। जुन चाहिँ बढी प्रचलन सबभन्दा बढी अमेरिकी डलर फोहोर हुँदो रहेछ, किनभने त्यसमा उसको एउटा धेरैले नोटमा चोइएको हुन्छ। 1,42,000 यस्ता कन्टामिनेसन लेभल देखेको छ। र अहिले हामीले गरेको अध्ययनमा अनुसार विश्वको 90% हरेक देशको चाहिँ 90% चाहिँ कन्टामिनेटेड हुँदो रहेछ। र कन्टामिनेसन कसरी हुन्छ त? राष्ट्र ब्याङ्कले पैसा छाप्छ, त्यो छाप्ने बित्तिकै प्रदूषण हुँदैन, त्यो एटिएम हुँदै हाम्रो विभिन्न भनौँ न हस्पिटल या हामी अहिले कोरोनाको क्रममा घुमिरहन्छ पैसा नगद चलिरहेको हुन्छ। जति बढी चलाउँछौँ त्यति बढी सङ्क्रमित हुन्छ। र अझ बढी सङ्क्रमित हुनेको जब चाहिँ हाम्रो हावामा ह्युमिडिटी बढी हुन्छ, त्यो पानी पर्ने सिजनमा त्यो ह्युमिडिटीले गर्दाखेरि चाहिँ पैसामा त्यो सार्ने मात्र होइन, त्यसमा ग्रोथ पनि हुँदो रहेछ। यो हाम्रो अध्ययनबाट देखेको छ। त्यो ग्रोथ कस्तो खालको पैसामा सार्ने मात्रै होइन, त्यसमा वृद्धि पनि हुन्छ, ग्रोथ पनि हुन्छ। त्यो कस्तो खालको पैसामा हुन्छ भन्दा जुन पैसा चाहिँ पेपर र कटनबाट बनेका हुन्छ, पेपर र कटनबाट बनेका, फाइबरबाट बनेका हुन्छ, ती पैसाहरू चाहिँ जुन खस्रो भनेको छ नि हाम्रो देशको पैसाहरू त प्रायः खस्रो जस्तो पोलिमर एउटा पोलिमरमा चाहिँ त्यति धेरै ग्रोथ नहुने रहेछ। पोलिमर नोटमा चाहिँ त्यति हुँदैन, कम हुँदो रहेछ, सिक्कामा कम हुँदो रहेछ। तर जुन यो पेपर र कटन मिक्स गरेको पैसाहरू छ जुन हामी चलनचल्तीमा प्रयोग बढी गर्छौँ, त्यो चाहिँ अत्याधिक हुँदो रहेछ। अझ ह्युमिडिटी भएको ठाउँमा ग्रोथ पनि हुँदो रहेछ। त्यो भएकोले चाहिँ राष्ट्र ब्याङ्कलाई पनि हामीले सुझाव के दियौँ भने या त सिक्का चलाउनुहोस् या त पोलिमरको पैसा चलाउनुहोस्। तर यो अहिले राष्ट्र ब्याङ्कले पनि भन्नुभएको छ कि हामी वर्षको 3 अरब जतिको पैसा छाप्नलाई खर्च गरिरहेको छौँ। वर्षको 3 अर्ब पैसा छाप्नका लागि मात्रै खर्च हुन्छ। तर यो 3 अरब खर्च त्यसरी गर्न सक्दा यो डिसइन्फेक्टिङ गर्ने प्रविधि हामीले चलायौँ भने एउटा हाइजेनिक फोहोर भइरहेको हुन्छ, तर ब्याङ्कमा आउँदाखेरि फेरि
यहाँ राष्ट्र ब्याङ्कले बनाएको नीति पनि पैसा भुक्तानी गर्दा वा सतै गर्दाखेरि चाहिँ निर्मलीकरण डिसइन्फेक्टिङ गर्नुहोस् भने। तर हाम्रा ब्याङ्कहरूले के भन्नुभएको छ भने त्यो त राष्ट्र ब्याङ्कले प्रयोग गरेको छैन, हामी किन गर्ने भन्ने कुरा गर्नुभएको छ। हामीले भनेको राष्ट्र ब्याङ्कले नीति नियम पो बनाउने हो त, राष्ट्र ब्याङ्कले सबै गर्ने होइन। सुरु तपाईँहरूले गर्नु पर्यो, विभिन्न वित्तीय संस्थाहरूले प्रारम्भ गरे। यो कहाँनिर गर्ने भन्दा जब कि कस्टमरले जब डिपोजिट गर्न आउँछ या उहाँहरूले विथड्र गर्छ त्यो टाइममा चाहिँ हामी गरेर गर्दाखेरि सबसे बेस्ट। दण्ड, जरिवाना र पुरस्कार यो तीनवटा हरेकमा हुन्छ नै। हजुर, त्यस अनुरूपको राष्ट्र ब्याङ्कको अलिकति ध्यान आकृष्ट होस् र सरकारवाला खास गरी अर्थ मन्त्रालय र नेपाली जनको अभिभावक ठानिएको सरकारले यसमा गम्भीरतापूर्वक ख्याल अनि गरोस्। मैले एउटा अर्को जोड्न चाहेँ हजुरलाई, जस्तो कि अहिले ब्याङ्कहरूले के भन्नुभएको छ भने यो हामीले डिसइन्फेक्टिङ डिभाइस किन्यो भने नेपालको पैसा बाहिर जान्छ भन्नेसम्म कुरा गरे। र अस्ति एउटा पत्रिकामा के आयो भने एटिएम कार्डबाट तपाईँ हामीले जुन पैसा विथड्र गर्दाखेरि सर्भिस ट्याक्स काट्छन् त्यसको झन्डै 60देखि 80% पैसा त विदेश जाने रहेछ त्यो पैसा। अनि यसरी चाहिँ नेपाललाई चाहिँ डुबाउने चाहिँ कसरी हुन्छ उहाँहरूले? बहुत महत्त्वपूर्ण तपाईँले बहुत किनभने उहाँहरूसँग त केही पनि छैन। यो अहिले प्राइभेट ब्याङ्कहरू त प्रायः जसो यहाँ सुन्नमा आएको छ कि सबै विदेशी लगानी छन्, उहाँलाई नेपाली नागरिकको के मतलब? मुनाफा मात्रै छन्। अहिले तपाईँको हेर्नुहोस् कोरोना कालमा पनि लकडाउन छ, सबै कुरा छ, तर ब्याङ्कको इन्ट्रेस्ट त चलिरहेछ। सेवामूलक भन्दा मुनाफाखोरहरूको बढी नेपाली समाजमा यस्तो वर्चस्व भयो। यसमा त्यो छ। र मैले अहिले हजुरलाई अर्को फेरि जोड्न चाहेँ, अब पैसामा चाहिँ कस्ता कस्ता हुन्छ त रोगहरू। अहिले हामीले गरेको अध्ययन अनुसारले चाहिँ हामीले पैसामा चाहिँ कस्ता कस्ता के पायौँ भन्दाखेरि जस्तै यसमा चाहिँ मार्स या सार्स या अहिले कोभिडको पनि न्यू फ्लू भाइरसहरू पनि पाउन सक्दो रहेछौँ। स्किन डिजिजहरू होइन, एक्नी, निमोनिया, ग्यास्ट्रिक भाइरस, फुड बर्न प्याथोजेन्स, ब्याक्टेरिया, स्प्लिट, यस्ता विभिन्न कुराहरू तपाईँ हाम्रो वरिपरि जे छ त्यो सबै कुरा टाँस्ने रहेछ। नोटमा टाँसिन्छ। त्यो टाँसेर चाहिँ त्यसमा चाहिँ यो मैले अघि हजुरलाई भने प्राणघातक सर्वा रोगहरू त इजिली एक व्यक्तिबाट अर्को व्यक्तिमा पुर्याउन सक्ने रहेछ। नोट एउटा सबभन्दा खतरनाक माध्यम हुने रहेछ। हजुर, त्यो भएकोले चाहिँ अहिले हामीले के भनेको छ भने ठिक छ ब्याङ्कले अहिले डिसइन्फेक्टिङ गर्न सकेन, त्यो नसके पनि जसरी मानिसलाई चाहिँ 14 दिन क्वारेन्टाइनमा राख्यो नि, पैसालाई पनि तपाईँले केही गर्न सक्दैन। अहिले हामी अरू रोगको विषयमा कुरा नगरौँ, कोरोना भाइरसको मात्र कुरा गरौँ। कोरोना भाइरसको विषयमा कुरा गर्दाखेरि जसरी हजुरले न्युज सुन्नुभयो होला त्यो गत सालकोमा चाइनामा यो कोरोना आउने बित्तिकै उहाँहरूले विभिन्न अध्ययन गर्नुभयो र त्यसबाट चाहिँ उहाँहरूले पैसामा पनि सङ्क्रमण भएको देखिएपछि 84,000 करोड रुपियाँ चाहिँ नष्टै गरे किन डिसइन्फेक्टिङ गरिराख्न सक्नु भएन। त्यसपछि उहाँहरूले विभिन्न प्रविधिहरू प्रयोग गरेर डिसइन्फेक्टिङ पनि गर्नुभएको छ। तर हाम्रो जस्तो देशमा चाहिँ जहाँ चाहिँ लागिहालेमा हामीसँग विकासका पूर्वाधार के पनि छैन। मैले सुरुदेखि जोड दिइरहेको कुरा के छ भने हामी जस्तो डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ हामी रोग लागिसकेपछि उपचार हामीसँग छँदै छैन। अहिले स्वास्थ्य मन्त्रालय पनि यो चाहिँ सङ्कटकाल स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने भन्ने कुरा सरकारले गरिराख्नु भएको छ। अहिले विभिन्न ठाउँमा हामीले देखि नै रहेछौँ एउटा अक्सिजनदेखि लिएर सबै कुरा म्यानेजमेन्ट सबै सर्वत्र अभाव छ, लथालिङ्ग अप्ठ्यारो स्थिति छ। अभाव भन्दा पनि यहाँ चाहिँ कस्तो छ म्यानेजमेन्ट छैन, व्यवस्थापनको त्रुटि रह। हस्पिटलकै बेडको कुरा गरौँ, सरकार भन्छ खाली छ भन्छ, आम नागरिक चाहिँ त्यसरी भौतारेर हिँड्नु भएन। त्यसमा चाहिँ कोअर्डिनेसन र कसरी म्यानेज गर्ने त्यो एउटा त्यति पनि गर्न सक्नु भएन। राइट। अब एउटा आम रूपमा दर्शकलाई एउटा महत्त्वपूर्ण चरण कुन तपाईँले प्रवेश गराइदिनु पर्यो भने अहिले मैले हजुरलाई म अहिले इन्डियाको पनि एउटा दुईवटा कुरा राख्छु। के बताउनु? इन्डियामा पनि मैले हजुरलाई भने इन्डियाको एउटा हजुरले पनि एउटा मिडियाको न्युजहरू सुन्नुभयो होला। इन्डियामा चाहिँ एउटा अध्ययन गर्नुभएको रहेछ। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने यो आन्ध्र प्रदेशको प्रहरीले चाहिँ उहाँले अध्ययन गर्दाखेरि यो चाहिँ करेन्सी नोट्स टर्न आउट टु बी कल्प्रिट क्यारिङ द कोरोना भाइरस। आन्ध्र प्रदेशको पुलिसले अनुसन्धान गर्नुभएको छ। कोरोना भाइरस चाहिँ पैसाबाट पनि सरेको देखियो। त्यो भएकोले चाहिँ उहाँहरूले अहिले यो स्टेट ब्याङ्क अफ पन्जाब छ, द ब्याङ्क अफ द पन्जाब, उहाँहरूले चाहिँ यो आइसकेपछि प्रोक्युरमेन्ट अफ द क्यास डिसइन्फेक्सन मेसिन भनेर टेन्डर निकाल्नु भएको छ।
यो पनि हामीले राष्ट्र ब्याङ्क लगायत विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई भनिसक्यौँ। नेपालमा क्यास डिसइन्फेक्सन त्यो मेसिनहरू केही प्रयोगमा ल्याइएको छ? मैले हजुरलाई भने अघि युभी टेक्नोलोजीको पनि छन्, तर त्यसले भनेको सर्फेसलाई गर्न सकिन्छ, बन्डललाई सकिन्न। एक गरेर मात्रै पनि एउटा सर्फेसलाई सक्यो, अर्को सर्फेस सकिएन भनेपछि त्यो कार्यान्वयन भएकै छैन भने गर्न सक्नुहुन्छ। त्यो कतिवटा त्यो पनि 3 देखि 15 मिनट लाग्छ हैन। अब मैले त्यसमा अलिकति पछि आउँछु। र यसमा मैले अर्को हजुरलाई भने यो पाकिस्तानको ब्याङ्क छ, उहाँहरूले पनि यो स्टेट ब्याङ्क अफ पाकिस्तान छ र फाइनेन्स डिपार्टमेन्टले के भन्नुभएको छ भने कोभिड-19 को विषयमा चाहिँ द 14 days क्वारेन्टाइन फर द ब्याङ्क नोट्स वाज इन्ट्रोड्युस्ड इन द लाइन विथ द इन्टरनेसनल प्र्याक्टिस एन्ड वर्ल्ड हेल्थ अर्गनाइजेसन गाइडलाइन्स। उहाँहरूले पनि 14 दिन पैसालाई के क्वारेन्टाइनमा राख्नुहोस्, त्यसपछि मात्र तपाईँले चलाउन सक्नुहुन्छ। हामीले गर्न खोजेको अहिले कोरोना चाहिँ नसरोस्, अझ नफैलियोस्। बहुत अहिलेको अब एउटा इन्जिनियर साहब एउटा बताइदिनुहोस् त, जुन पैसा हामी प्रयोग गरिरहेका छौँ यो मैले आम दर्शकलाई खास गरी पैसाको चलन चल्तीमा राख्नुपर्ने अब जो बाध्यात्मक छ चलन चल्तीमा चलाउनै पर्यो, सर्वसाधारण नागरिक, सरकार, वित्तीय संस्थालाई को चाहिँ ध्यान आकृष्ट हुने गरेर म तपाईसँग एउटा विषय उठान गर्छु। यो महत्त्वपूर्ण प्रश्न छ, कसरी पैसाको प्रयोग गर्ने? अब पैसाको त विकल्प छैन, त पैसालाई त्यो भाइरस मुक्त गरेर हामीले सदुपयोग कसरी गर्न सक्छौँ आम सर्वसाधारणका लागि र सरकारवाला संयन्त्र, वित्तीय संस्था र सरकारले तत्काल गरिहाल्नुपर्ने काम बताइदिनुहोस् त। अब यसमा चाहिँ आम नागरिक, सरकारले, यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले उहाँहरूले अहिलेको अवस्थामा उहाँहरूसँग डिसइन्फेक्टिङ गर्ने प्रविधि छैन भने 14 दिन क्वारेन्टाइनमा राख्नु पर्यो, सबै पैसा कलेक्ट गर्ने। र सरकारले नीति नियम बनाएको अनुसारले कि त प्रविधि प्रयोग गरेर उहाँहरूले डिसइन्फेक्टिङ भएको पैसा मात्र बजारमा दिनु पर्यो। र आम नागरिकले पनि बजारमा जुन हाट बजार अहिले दिल्ली खोल्नु भएको छ नि, उहाँहरूले एटलिस्ट 14-15 दिनलाई पुग्ने गरेर एकचोटि किन्ने, त्यसपछि सबै बन्द। 14 दिन क्वारेन्टाइन पुरै ठप्प पार्नुहोस्। हामी स्कुलमा भन्छौँ अर्थात् व्यक्तिले नै पनि बैंकबाट झिक्यो भने 14 दिन चाहिँ पैसालाई अलग राख, अनि त्यसपछि चाहिँ अनि उपयोग गर्नु। लकडाउन हामीले जुन गरेका छौँ नि त्यसको अर्थपूर्ण बनाउन, सार्थक बनाउन चाहिँ हामीले यो पनि गर्नुपर्छ। अहिले जसरी लकडाउन त देशभरि गर्नुभएको छ, तर पनि कोरोना समुदाय स्तरमा फैलिरहेको छ। अहिले हजुरले गएको फर्स्ट लकडाउनमा पनि सुन्नुभयो होला, विभिन्न जनकपुर, चितवन लगायत ठाउँमा चाहिँ त्यहाँ मानिसहरूले पैसा बाटोमा फालेको न्युजहरू सुन्नुभयो। त्यो पैसा फालेको व्यक्तिलाई पक्राउ गरेर बुझ्दाखेरि उहाँहरू पोजिटिभ रहेछ मान्छे। एकपछि अब जस्तो मैले यहाँलाई नि जस्तो नोट छ नि, जस्तो यो एउटा सेनिटाइजर, अब त नोटलाई मैले जसरी यसरी हालेर दुवैतिर यसरी हालेँ भने, हजुर यसरी हालेर गरेँ भने अनि त्यो नोट अहिले हजुरले जुन कुरा गर्नुभयो त्यो डिसइन्फेक्टिङ हुन सक्छ, तर पैसालाई भिजाए यो राष्ट्र ब्याङ्कको नीति पनि छ। यहाँ चाहिँ कस्तो छ भने अहिले मैले हजुरलाई जस्तो कि यो राष्ट्र ब्याङ्कले अघि मैले 9 बुँदा निकालेको छ, त्यसमा 7 नम्बर बुँदामा के भन्नुभएको छ भने झुत्रिएको, मकिएको, जलेको, गलेको, लुलो भएको, किराले खाएको, पानीले भिजेको, छपाई बिग्रेको, नोटमा रहेको अक्षर, अङ्क, चित्र तथा सूक्ष्म विशेषताहरू नबुझिने वा बिग्रिने गरी रङ लागेको, लेखिएको, कोरिएको, मेटिएको, च्यातिएको र वा पूर्व राजाको तस्बिर अङ्कित भएको नोटलाई पुनः निष्कासन अयोग्य नोटका रूपमा वर्गीकरण गर्नुपर्नेछ र त्यस्ता नोटलाई चलन चल्तीको लागि पठाउनु हुँदैन। यो त राष्ट्र ब्याङ्कको नीति अनुसार त्यो मिल्दैन। पैसा भिजिसकेपछि हजुरले जुन भन्नुभयो नि अहिले त डिसइन्फेक्टिङ भयो, तर त्यो सुकेपछि यसरी गराउन मिल्दैन। त्यो मिल्दैन। किन भन्दाखेरि पैसा भिजिसकेपछि डिसइन्फेक्टिङ त भयो, तर त्यो भिजेको कारणले चाहिँ त्यो फङ्गसले चाहिँ पैसा चाहिँ त्यसको लाइफ घटाइदिन्छ, त्यो पैसा प्रयोगमा ल्याउन नमिल्ने हुन्छ भने नोटको त्यहाँ खत्म हुने भयो, नोट खत्म हुँदो रहेछ। र फेरि हामीले एउटा पैसा छाप्नु कति खर्च गर्नुपर्छ, त्यो अनुसारको फेरि राष्ट्र ब्याङ्कले पैसा छाप्नुपर्ने अवस्था, बाध्यात्मक अवस्था हुन्छ। अब म यहाँ ठिक अन्त्यमा आएँ कि एकदम छोटकरीमा बताइदिनुहोस् तपाईँको कुनै चिज छुटेको? अब मैले यसमा हजुरलाई भने अब संसारमा कस्ता कस्ता प्रविधिहरू छन् जसले चाहिँ निर्मलीकरण गर्छ। अब मैले चाहिँ यसमा एउटा कम्पेरिजन चार्टै लिएर उहाँहरूलाई पनि दिएको छु र हजुरलाई पनि यसमा भन्न चाहेँ। एउटा छ हामी प्लाज्मा आयन क्लस्टर। यो चाहिँ प्लाज्मा प्रविधि भनेको चाहिँ हाम्रो प्लाज्मा आयन्स जसको चाहिँ ओएच रेडिकल भनेको सबभन्दा बढी इलेक्ट्रिसिटी जेनेरेट गर्ने
ऐन छ त्यसले चाहिँ पैसालाई जब काउन्टिङ गर्छ नि ब्याङ्कमा कहाँनिर पोल्युसन हुन्छ भन्दाखेरि ब्याङ्कमा पैसा हुँदाखेरि पनि पोल्युसन हुने होइन ब्याङ्कमा मान्छे फ्लो हुन्छ त्यो बेला पोल्युसन हुन्छ कन्टामिनेसन हुनसक्छ र ब्याङ्कको कन्टामिनेसन पैसाबाट कसरी हुन्छ भने जब काउन्टिङ गर्छ नि त्यो काउन्टिङ गर्दाखेरि जो पैसाको रहेका धुलोका कण सँगसँगै ब्याक्टेरिया भाइरस पनि हावामा फाल्ने गर्छ त्यो भएकोले चाहिँ ब्याङ्कमा रहेको त्यो काउन्टिङ मेसिनहरू अहिलेको अवस्थामा युज गर्नमा प्रयोगमा नल्याउँदा बेटर यदि उहाँहरूले ल्याउने हो भने त्यसलाई चाहिँ एउटा एब्जर्भ गर्ने डस्ट पार्टिकलदेखि त्यो सबै एब्जर्भ गर्ने प्रविधि भएको काउन्टिङ मेसिनहरू उहाँहरूले प्रयोग गर्नुपर्छ त्यो भएकोले चाहिँ अब हामीले चाहिँ यो काउन्टिङ गर्ने यो निर्मलीकरण गर्ने प्रविधि के छ भन्दाखेरि एउटा प्लाज्मा क्लस्टर आयन छ एउटा युभी ल्याम्प छ एउटा ओजन टेक्नोलोजी छ अब प्लाज्मा क्लस्टर आयनले हामीले डिसइन्फेक्टिङ गर्दाखेरि 10 देखि 30 सेकेन्डभित्र त्यसले 99.9% निर्मलीकरण गर्छ युभी टेक्नोलोजीले 3 देखि 15 मिनट लाग्छ एउटा सर्फेसमा तर प्लाज्मा टेक्नोलोजीले अल सर्फेस यो काउन्टिङ गर्दाखेरि जुन यो प्लाज्मा टेक्नोलोजी गर्दाखेरि सबै सर्फेसमा त्यो प्लाज्मा आयन्सहरू जेनेरेट भएर उसले निर्मलीकरण गर्छ त्यस्तै ओजन टेक्नोलोजीले पनि 30 सेकेन्डभित्र उसले गर्छ तर उसले पनि 99.9% गर्छ तर उसले पनि सबै सर्फेसलाई गर्छ तर यसमा चाहिँ के छ भने प्लाज्मा आयन टेक्नोलोजी चाहिँ एकदम स्ट्रङ स्टेरिलाइजेसन प्रोसेस भयो यसले डस्टहरू हटाइदिने भयो पैसामा गन्ध स्मेल आउँछ नि त्यो पनि ब्याक्टेरियाको कारणले आउँदो रहेछ त्यस्तो डिअडराइजिङ हटाइदिन्छ भने युभी टेक्नोलोजीबाट चाहिँ एउटा सर्फेस मात्र गर्न सक्छ अर्को सर्फेस गर्न सकिन्न यसले अल्ट्राभायोलेट लाइट भनेको चाहिँ यो युभीसी रेन्जको फ्रिक्वेन्सीले चाहिँ प्रयोग गर्दाखेरि हामी स्पेसल सेफ्टी सुटहरू लाउनुपर्छ ओजन टेक्नोलोजीमा पनि हामीले सेफ्टी इक्विपमेन्ट्सहरू लाउनुपर्छ तर ओजन प्रविधिबाट हामीले पैसालाई निर्मलीकरण गर्दाखेरि पैसामा भएको कलर चाहिँ फेड हुने पर्छ त्यो भएकोले राष्ट्र ब्याङ्कको नीतिअनुसार त्यो गर्न प्रयोग गर्न मिलेन अब म इन्जिनियर साहबसँग नि म कार्यक्रमको ठिक अन्त्यमा आएँ मसँग समय रहेन हाम्रो समय घर्किसक्यो जो दर्शक अहिले लाखौँ हेरिरहनु भएको छ व्यवस्थापनका मानिसहरू पनि हेरिरहेका होलान् होइन नीति निर्माताहरू हेरिरहेका होलान् ती समग्रलाई बच्ने र बचाउने बारेमा केही निर्देश गर्नुहोस् त अब यसमा मैले तपाईँको विद्यामा ज्ञान त्यतातर्फ एकदम छोटकरी 1 मिनेटमा सकिदिनु राष्ट्र ब्याङ्कले पनि अबको आगामी वर्ष आगामी दिनमा पैसा नोटहरू छाप्दाखेरि यो पेपर र फाइबर भन्दा पनि हामी पोलिमर र कोइनहरूलाई प्राथमिकता दिउँ त्यसले चाहिँ कम सार्छन् ग्रोथ हुन पाउँदैन तर अहिलेको अवस्थामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो लकडाउन गरेर कोरोनालाई चाहिँ अहिलेको उपाय भनेकै कोरोना लागिसकेपछि उपचारको उपाय नै छैन अहिले मैले यहाँ चाहिँ पेपर ल्याएको छु त्यो कहाँ छ स्वास्थ्य मन्त्रालयले अस्ति भर्खर निकालेको नोटिसमा उहाँले भन्नुभएको छ कि हालसम्म यो विषयमा चाहिँ कुनै त्यस्तो औषधि उपचार अहिलेसम्म यकिन भएको छैन त्यो भएको अवस्थामा चाहिँ उहाँहरूले के त उहाँहरूसँग डिसइन्फेक्टिङ गर्ने प्रविधि छैन भने 14 दिन क्वारेन्टाइनमा राख्नुपर्छ पैसालाई पनि लकडाउन गर्नुपर्छ भन्ने कुरा हामीले भनेका छौँ 14 दिनलाई लकडाउन डब्ल्युएचओले पनि भन्नुभएको छ यदि उहाँहरूले अति आवश्यक चाहिँ बन्द गर्न मिल्दैन अहिले राष्ट्र ब्याङ्कलाई विभिन्न सिडिओ कार्यालयबाट बन्द गर्दाखेरि अहिले राष्ट्र ब्याङ्कले चाहिँ यो बन्द गर्न मिल्दैन अति आवश्यक हो त्यो हो भने चाहिँ यो प्रविधिहरू प्रयोग गरेर उहाँहरूले चाहिँ पैसालाई चाहिँ भुक्तानी गर्दा वा सताइ गर्दाखेरि तब मात्रै भित्रमा तब मात्रै सर्वसाधारण लैजाउँ नत्र ज्यान जोखिममा पार्नु भएन अनि यो भएको हुनाले राष्ट्र चाहिँ लागि पर्ने तर यसमा राष्ट्रले मात्र गरेर हुँदैन राष्ट्रको पनि यो केही जिम्मेवारी हुन्छ राष्ट्रले नीति नियम बनाएको हुन्छ त्यसलाई कार्यान्वयनमा ल्याउने त्यसलाई चाहिँ हामी भनौँ न विभिन्न सङ्घ संस्था र आम नागरिकले चाहिँ साथ नदिने हो भने अनि कसरी चाहिँ हामी यस्ता महामारीबाट बस्न सक्ने सबै सचेत हुनुपर्ने स्थिति आयो सबै सतर्क हुने खास गरी वित्तीय सङ्घ संस्थाहरूको गम्भीर ध्यान आकृष्ट यहाँले गराउनुभयो म यहाँसँग केही अरू विषय कुरा गर्न चाहन्थेँ समयले हामीलाई निर्धारित समय यतिसम्म मात्रै रह्यो कार्यक्रममा आइदिनु भयो बहुत धन्यवाद छ यहाँ आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो रामभक्त बहादुर श्रेष्ठ उहाँ बायोमेडिकल इन्जिनियर कसरी पैसाको नोटबाट भाइरस एकबाट अर्कोमा सर्छ र कसरी हामी बच्ने कसरी सावधानी अपनाउने कसरी मानिसको जीवन समाप्त भइरहेको छ ख्याल गर्नुपर्ने विषय उप उहाँले ध्यान आकृष्ट गराउने प्रयत्न गर्नुभयो म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार
यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।